कोरोना जोखिम भए पनि दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 13 स्थित बाह्रकुने दहमा भक्तालुहरूको अत्यधिक भीड लागेको छ। संक्रमण जोखिमलाई प्रभाव नगरी माघे संक्रान्तिको अवसरमा लाग्ने मेलाले निरन्तरता जस्तै पाएको छ। कोरोना संक्रमणको कारण देखाउँदै स्थानीय प्रशासनले मेला प्रचलनमा रोक लगाएको थियो, तर पनि भीड बढेपछि प्रहरीलाई समेत भीड नियन्त्रण गर्न समस्या परेको छ। केही दिन अगाडि स्थानीय प्रशासनले संक्रमण जोखिमलाई मध्यनजर गर्दै मेला लगाउन नपाइने भन्दै रोक लगाउने निर्णय गरेको थियो, तर आज स्थानीय नागरिकहरू प्रशासनको निर्णयलाई बताउँदै भीडभाड गरेका छन्। पार्टी तथा सङ्घ संस्थाका सभा सम्मेलनमा भीडभाड हुने, मौन रहने प्रशासन बाह्रकुने दहमा मात्र कोरोना संक्रमण लाग्ने जसरी मेलामा रोक लगाएको भन्दै बाह्रकुने दह सम्वर्धन समिति असन्तुष्ट रहेको छ। तर मन्दिरमा दर्शन गर्न आउने भक्तालुहरूको व्यवस्थापन, कोरोना कहरबाट बच्न स्वास्थ्य सुरक्षा सतर्कतामा भने समिति चुकेको छ। जुन हामीले यहाँ प्रतिबन्ध लगाइसकेका छौँ कि व्यापारिक केन्द्र व्यापारिक साथीहरूलाई यहाँ हामीले प्रतिबन्ध लगाइसकेका थियौँ। समितिले भक्तजनको लागि भनेर सञ्चालन गरेको साना होटल समेत स्थानीय प्रशासनले रोक लगाउन खोजेको भन्दै आपत्ति समेत प्रकट गरेको छ। यहाँ दुई चारजना होटल व्यवसायीका साथीहरूलाई हामीले महिनौदेखि अगाडि उहाँहरूलाई हामीले बसालिराखेका थियौँ। यो चाहिँ किनभने यहाँका भक्तजनहरू एक दिन दुई दिन पहिले अब खाना छोडेर विश्वास गरेर यहाँ धर्म गर्छन्, पूजा गर्छन्, त्यसपछि उनीहरू भोगाएका हुन्छन्। यहाँ आएर केही चिया नास्ता केही खाएर चाहिँ फर्किँदा त अलिकति पेट पनि भरेर फर्क्यौँ त्यो भन्ने हिसाबले हामीले दिएका थियौँ पाँच सातवटा होटललाई, र त्यसलाई पनि बन्द गर्ने चाहिँ जबरजस्तीको तरिका देखाउनु भएको थियो। त्यो चाहिँ अलिकति गलत हो, त्यति चाहिँ नगरिदिएको भए हुन्थ्यो कि भन्ने चाहिँ लाग्यो हो। यस्तै जिल्लामा आजको दिन लाग्ने रिहार मेला पनि बन्द भएको छ। मेलाको लागि केही दिन पहिले आएका तीर्थालुहरूलाई प्रशासनले मेला परिसरबाट फिर्ता पठाएको थियो। स्थानीय प्रशासनको निर्णय अनुसार सो क्षेत्रमा पनि खासै चहल पहल भएको छैन।